यसमा हेर्नुस् हिस्ट्रीलाई हेर्दा फेरिमा सामान्य क्वेशन पनि गरेको छ है एकदम सामान्य भन्दा सामान्य क्वेशन पनि गरेको छ र यसले अफिसरमा त्यस्तो अहिले सम्म तपाईलाई हेर्नुस् त सर सुन्नुस् न प्लिज भन्दै हुनुहुन्छ अब मैले के ल भन्नुस् तपाईको के छ भन्नुस् मैले क्लास सुरु गरे अब के छ ल के छ भन्दै ल भन्नुस् ल मेरो कुरा सुनौ है अब यसमा हामी टाइम एन्ड वर्कमा है सुन्नुस् न प्लिज भन्दै हुनुहुन्छ के थियो ल भन्नुस् केही छ भने टेलिग्रामबाट पनि क्वेशन पनि पेन पनि गर्न मिल्छ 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 मजाले मिल्छ है अब यार अब यो टाइम एन्ड वर्कमा तपाईलाई यसमा हामीले करिब करिब तपाईलाई 10-15 जति मैले क्वेशनहरुलाई यसमा है गेस गरेको आफुलाई लागेको गेस क्वेशनहरुलाई म यहाँ शेयर गर्छु र त्यो प्याटर्न भन्दा बाहिर चाहिँ यसमा चाहिँ नजाओस् भन्ने हिसाबले म पढाउँछु है पहिला सामान्य हेर्नुस् त पहिला एउटा सामान्य क्वेशन 2076 सालमा अफिसरलाई सोधेको क्वेशनबाट सुरु गरेको छ है अफिसर स्थानीय तहलाई सोधेको क्वेशन किनभने त्यो क्वेशन कहिलेकाहीँ क्वेशन यता उता तपाईको के गरिरहेछ टर्न गरिरहेछ त्यो क्वेशनबाट सुरु गरे हेर्नुस् है त क्वेशनले के भनेको छ भने ए बी भन्दा दोब्बर क्षमतावान छ दोब्बर क्षमतावान छ भन्छ क्षमतावान छ A is double capable than B भन्छ A is double के त efficient than के भनेको छ B भनेको छ हेर्नुस् है दोब्बर क्षमतावान छ पुरा विराम B ले उक्त काम 12 दिनमा गर्छ भने 12 दिनमा गर्छ भने हेर्नुस् है गर्छ भने सोही काम दुई जना मिलेर कति दिनमा सक्ला दुई जना मिलेर कति दिनमा सक्ला यो एउटा तपाईलाई मैले सामान्य क्वेशन हो तर यस्तो क्वेशन सोधेको थियो हेर्नुस् अब यसको लागि तपाईलाई पहिला म थोरै कन्सेप्टको कुरा गरे 1 मिनेट जति तपाईलाई थोरै कन्सेप्टमा एकैछिन है यहाँ अलि क्यामेराले क्लियर देख्नु हुन्छ ल मैले थोरै तपाईलाई कन्सेप्टको कुरा के गरे भने हेर्नुस् है मैले क्वेशन लेखिन ए ले कुनै काम 20 दिनमा गर्छ बी ले सोही काम 30 दिनमा गर्छ दुवै जना मिलेर भन्यो भने हामीलाई नर्मली थाहा छ यो क्वेशन है हामी गर्न पनि सक्छौं दुई जना मिलेर भन्नबित्तिकै जहिले पनि हामी के निकाल्छौं हामी टोटल वर्क निकाल्छौं टोटल वर्क भनेको एलसीएम यो दुईटाको एलसीएम निकाल्दा कति हुन्छ यो दुईटाको 60 हुन्छ यसले 3 टाइम्स जान्छ यसले 2 टाइम्स जान्छ के भन्नु भयो नि यो भनेको एक दिनको क्षमता हो जम्मा काम एलसीएम लिनु भनेको टोटल वर्क हो जम्मा 60 भाग काम छ नि यसले 20 दिनमा गर्छ भने हेर्नुस् है यसले 20 दिनमा गर्छ भने बीले के गर्छ 30 दिनमा गर्छ पछि 60 भाग काम भ्याउनलाई यसले एक दिनमा 3 भाग काम गर्नुपर्छ यो भनेको एक दिनको क्षमता हो वान डे के हो इफिसिएन्सी हो यो चाहिँ भनेको यसको एक दिनको क्षमता हो पछि यो दुईटा जोड्दा फेरि एक दिनमा कति हो 5 ले 60 लाई भाग गर्दा कति हो 12 दिन त्यसरी हामीले एलसीएम लिनु भनेको के हो जम्मा वर्क हो यो तपाईको भनेको के हो हाम्रो वान डे इफिसिएन्सी हो अब तर हामीले त्यहाँ के दिएको छ भने ए बी भन्दा दोब्बर क्षमतावान छ भनेको छ पछि क्षमतावान मान्छेले त फास्ट गर्छ काम हेर्नुस् तपाई भन्दा म दोब्बर क्षमतावान छु भनेपछि त तपाई र म दौडिन ठाउँमा तपाई भन्दा म दोब्बर फास्ट दौडिन्छु भनेपछि त मैले त छिटो दौडिनु भयो तपाईलाई 1 घण्टा लाग्ने ठाउँमा मलाई चाहिँ तपाई आधा घण्टा लाग्ने भयो तपाईलाई 2 घण्टा लाग्ने भयो नि मलाई 1 घण्टा लाग्ने भयो जो फास्ट छ काम त छिटो गर्छ भनेपछि बीले नि जब तपाईलाई 12 दिन लाग्छ भने एले त 6 दिन लाग्ने हो हेर्नुस् किनभने फास्ट गर्ने मान्छेले त के गर्छ छिटो गर्छ दुई जना मिलेर भनेपछि क्याल्सियम लिँदा फेरि कति हो 12 यसले एकचोटी जान्छ यसले दुईचोटी जान्छ यो दुईटा जोड्दा कति भयो 3 भयो यसले भाग गर्दा कति भयो 4 भयो यो स्थानीय तह छैटौंमा सोधेको थियो क्वेशन है कहिलेकाहीँ किन क्वेशन गराएको भन्दा कहिलेकाहीँ क्वेशन तपाईँ यताको उता हाल्दिहाल्न पनि सक्छ र सामान्य क्वेशन पनि सोधेको छ है एकदमै सामान्य भन्दा सामान्य क्वेशन पनि सोधेको छ है त अफिसर 2000 तपाईको 74 मा यो क्वेशन लेखेको थियो एले कुनै काम तपाईको 8 दिनमा गर्छ बी ले सोही काम 12 दिनमा गर्छ भने दुई जना मिलेर एक क्वेशन सोधे हो अफिसर 2075 मा 74 मा सोधेको क्वेशन यो एले कुनै काम 8 दिनमा गर्छ बी ले सोही काम 12 दिनमा गर्छ भने दुवै जना मिलेर सोधेको क्वेशन यो दुई जना भएपछि एलसीएम 24 हो यसले यसलाई 3 चोटी यसले यसलाई कति एक चोटी यो दुईटा जोड्दा कति भयो 4 हेर्नुस् त यसले यसलाई सरी दुई चोटी जोड्दा कति भयो 5 24 लाई 5 ले भाग गर्दा फेरिमा 4 4 5 20 हो 4/5 दिन यही क्वेशन हो हेर्नुस् 74 मा सोधेको यस्ता सामान्य क्वेशनहरु सोधेको छ मैले तपाईलाई यो क्वेशन किन गराएको भन्दा पास्ट इयरमा कस्ता क्वेशन सोधेछ त तपाईलाई त्यो कुरा पनि थाहा होस् र त्यो क्वेशन रिपिटेड छ त्यसकारणले हामी हेर्नुस् त यस्ता क्वेशनहरु गरेका छौं है त अब हेरौं अब कस्ता क्वेशन गर्न सक्छ हेर्नुस् है
क्वेसनले कस्तो यसले कस्तो क्वेसन गर्न सक्छ। अब एउटा यस्तो क्वेसन गर्न सक्छ हेर्नुस् है। एउटा पहिलो क्वेसन मैले तपाईलाई यो टाइप 1 बाट यस्तो एउटा क्वेसन गर्न सक्छ। एलाई कुनै काम गर्न बीलाई र हेर्नुस् त ए र बीलाई लाग्ने समय भन्दा समय भन्दा ए र बीलाई लाग्ने समय भन्दा ए र बीलाई लाग्ने समय भन्दा 12.5 दिन बढी लाग्छ। 12.5 दिन बढी लाग्छ है। 1/2 दिन बढी लाग्छ। यो 1/2 है। 12.5 दिन के लाग्छ बढी लाग्छ। यस्तो टाइपको क्वेसन सोध्न सक्छ है। र बीलाई सोही काम गर्न ए र बीलाई लाग्ने दिन भन्दा 8 दिन बढी लाग्छ। भने दुवै हेर्नुस् त लाग्छ भने ए र बीलाई लाग्छ भने ए र बीलाई कति दिन लाग्ला। उक्त काम गर्न कति दिन लाग्ला। यस्तो क्वेसन सोध्न सक्छ। यो टाइपको क्वेसन गर्न सक्छ हेर्नुस् है। अब यो क्वेसन आयो भने तपाईले अप्सनबाट ट्याली गरेको हुन्छ 8 10 12 14 है। मैले क्लास पढाउँदा फेरिमा यही क्वेसनै राखेर पनि गराएको छु तपाईलाई। यस्तो टाइपको क्वेसन आयो भने यसरी गर्ने भनेर। अब यसलाई म्याथमेटिक तरिकाले गर्नु भयो भने बुझ्नु भएको छ नि। ए को दिनलाई a + b को दिनलाई x मान्नु भयो भने ए लाई लाग्ने दिन त यो x + 12.5 दिन हो। ए लाई लाग्ने चाहिँ b लाई लाग्ने भने x + कति हो 8 दिन लाग्ने हो। 8 दिन लाग्ने हो। अब यसलाई एलसीएम लिएर गरिराख्दा फेरिमा तपाईको के हुन्छ टाइम धेरै लस्ट हुन्छ। यसै तपाईले 1/, अनि x + 1 12.5 प्लस तपाईले 1/x + 8 गरेर हल गरिराख्दा फेरिमा तपाईको टाइम धेरै लस्ट हुन्छ। त्यसैले यसरी नगर्ने। यस्तो बढी भनेर दिन आयो भने दुईटाको बढी दिनलाई के गर्ने मल्टिप्लाई गर्ने रुट अन्डरमा राखेर है। के गर्ने भन्दा यसको फर्मुला a + b = रुट अन्डर। हेर्नुस् त अब a को बढी दिनलाई र b लाई लाग्ने बढी दिनलाई के गर्ने 12.5 दिन अनि इन्टु तपाईलाई 8 दिनलाई मल्टिप्लाई गर्ने। यो भनेको 12 × 24 25 को तल कति भयो 25 को तल 2 भयो। त्यो इन्टु 8 भयो। अब यसले यसलाई 4 चोटी काट्यो। 25 चौको 100 हो। 100 भनेको कतिको स्क्वायर हो 10 को। 10 ले स्क्वायर काटिहाल्छ। आन्सर कति आयो 10 दिन आयो। यस्तो खाले क्वेसन आयो भने रुट अन्डरमा राख्ने र तपाईले के गर्ने दुईटालाई मल्टिप्लाई गर्ने। स्क्वायरमा गएन काटिएन भने पनि तपाईले टेन्सन लिनु पर्दैन। किनभने तपाईलाई जस्तो सपोज मानौं अहिले काटियो 100 आयो। तपाईलाई भोलि यो भन्दा 10 दिन बढी लाग्छ मात्रै भन्देको भए भने हेर्नुस् त तपाईले के गर्न सक्नुहुन्थ्यो भने यो भन्दा 10 दिन बढी लाग्यो भने यसो गर्न सक्नुहुन्छ। जस्तो यसलाई कति दिन लाग्छ थाहा छैन। अप्सनबाट ट्याली गरे पनि हुन्छ। नभए के अरे 10 इन्टु के अरे तपाईले 8 गर्ने। यसो गर्नुभयो 80 भयो रुट अन्डरमा भयो। बुझ्नु भएको छ नि। तपाईलाई दुईटालाई लाग्ने दिन तपाईलाई यति नै राख्दिन नि सक्छ अप्सनले। बुझ्नु भएको छ नि। अब तपाईलाई 9 त हुँदैन 8 पॉइन्ट तपाईको समथिङ दिन राख्दिन पनि सक्छ है। अप्सनमा हेर्दा भेटिहालिन्छ। त्यसो हात दिनु पर्दैन। त्यसैले मल्टिप्लाई गर्दा फेरि प्राय र यस्तोमा स्क्वायरमा बाहिरिने। किनभने यहाँ तपाईको आइसकेपछि यसरी 8 10 12 14 आइसक्दा निक्लिने नम्बरै आउनु पर्यो। कि यहाँ पनि तपाईको पोइन्टमा आउनु पर्यो 8 पॉइन्ट समथिङ आउनु पर्यो। बुझ्नु भएको छ नि। 8 पॉइन्ट तपाईलाई 8 यसमा समथिङ आउनु पर्यो। भनेपछि यस्तो खाले क्वेसन आयो भने रुट अन्डरमा राख्ने र तपाईले के गर्ने दुईटालाई मल्टिप्लाई गर्ने है। एउटा यो भेराइटीको क्वेसन सोध्न सक्छ एउटा क्वेसन है त। अप्सनबाट कसरी हेर्ने यस्तोमा अप्सनबाट कसरी हेर्ने अप्सनमा 10 भयो भने 12.5 दिन बढी लाग्छ भनेपछि कति भयो भनेको 12.5 यसमा तपाईले जोड्ने। यो ए लाई लाग्ने दिन हो अनि बी लाई लाग्ने दिनलाई त्यही अनुसारले ट्याली गर्दै यो भनेको 22.5 दिन लाग्यो। एउटाको 22.5 दिन भयो। यो भनेको 12.5 + 10 भनेको 22.5 दिन भयो। अनि अर्कोको तपाईलाई कति दिन छ 8 दिन बढी भनेपछि अब के गर्ने एउटालाई 10 भयो भने 10 + 8 ले कति भयो 18 दिन भयो। त्यसरी गर्ने। त्यसरी गर्न पनि सकिन्छ। तर त्यो गर्दा काट्नलाई गाह्रो हुन्छ झ्याउ हुन्छ है। त्यसैले रुट अन्डरमा राखेर निकाल्दैन है यस्तो क्वेसनलाई। ओके एउटा यस्तो टाइपको क्वेसन गर्न सक्छ। अब अर्को तपाईलाई हेर्नुस् है त
अर्को यस्तो टाइपको क्वेसन गर्न सक्छ तपाईलाई, जस्तो a प्लस b लाई कुनै काम गर्न, हेर्नुस् है मैले यहाँ तपाईलाई म टाइपमा गएको छैन, म तपाईँ पोसिबल क्वेसनमा मात्र गइरहेको छु है। यो चाहिँ तपाईलाई यस्तो टाइप क्वेसन गर्यो भने a प्लस b लाई कुनै काम गर्न हेर्नुस् है, कुनै काम गर्न 12 दिन लाग्छ, 12 दिन लाग्छ। b प्लस c लाई सोही काम गर्न, हेर्नुस् है, सोही काम गर्न ल 24 दिन लाग्छ, 24 दिन लाग्छ, 24 दिन लाग्छ, 24 दिन लाग्छ। र हेर्नुस् त, र a प्लस c लाई उक्त काम गर्न 48 दिन 16 दिन लाग्छ, 16 दिन लाग्छ भने तीनै जना मिलेर उक्त काम कति दिनमा गर्ला? तीनै जना मिलेर यो तीनै जना मिलेर भन्न सक्छ अथवा a लाई मात्र b लाई मात्र भन्न सक्छ। तीनै जना मिलेर उक्त काम कति दिनमा गर्न सक्ला? उक्त काम कति दिनमा गर्न सक्ला? कति दिनमा गर्न सक्ला? If A and B can do a piece of work in कुनै भए चाहिँ a piece of work in 12 days, हेर्नुस् त, B and C can do a piece the same work in कति छ 24 days, अनि के छ A plus C can do this work in कति छ तपाईको 16 days. Then how many days they can finish के भन्छ all together भन्छ। तीनै जना मिलेर कति दिनमा गर्छ? यस्तो आयो भने हामीले के आदि एलसीएम लिने, A plus B को 12 दिन, B plus C को 24 दिन, अब C plus A को कति 16 दिन, तीनटैको एलसीएम ल्याऊ। र तीनटैले भाग जाने नम्बर राख्ने, हेर्नुस् है, तीनटैले भाग जाने नम्बर राख्ने। तपाईले यहाँनिर जति राख्नुहुन्छ तपाईले यहाँनिर 36 लाई 16 ले जाँदैन, 48 लाई जाने हो। 48 लाई 12 चौको 48, 24 दुना 48, 16 तिया 48 यसै राख्ने। हेर्नुस् त 48 लाई तीनटैले भाग जान्छ, बुझ्नु भएको छ नि। अब यो सबै जोडौं, 7 6 भयो, 6 3 कति भयो 9 भयो। अब हेर्नुस् त 9 भइसकेपछि अब तपाईले के गर्ने, यसले यसलाई भाग गर्ने 48 डिवाइड बाइ के गर्ने 9 गर्ने इन्टु 2 गर्ने। किन 2 गर्ने भने भन्नु भएको छ नि, A पनि डबल छ, B पनि के छ डबल छ, C पनि डबल छ, त्यसैले यसलाई के गर्ने इन्टु 2 गर्ने। अब 96 लाई के गर्नु पर्यो तपाईले 9 ले डिवाइड गर्नु पर्यो, भन्नु भएको छ नि। 96 आउने भयो, 96 बाइ 9 भनेको 9.90 भयो, 6 बाइ कति भयो 3 भयो, 6 बाइ 9 भयो, काट्दा 2 बाइ कति भयो 3, 10 2 बाइ 3 डेज भयो। यसरी गर्नु पर्यो। अब यो इन्टु 2 किन गरेको भन्ने विषयमा मलाई लाग्छ कसैलाई डाउट छैन होला, किनभने यहाँ A पनि डबल छ, B पनि डबल छ, यहाँ के छ C पनि डबल छ, त्यसैले हामीले के गरेको इन्टु 2 गरेको। यस्तो खाले क्वेशन सोधेको छैन, सोध्न सक्छ, सोध्यो भने हामीले के गर्नु पर्यो यसरी गर्नु पर्यो है त। यस्तो खाले क्वेशन सोध्यो भने हामीले के गर्नु पर्यो यसरी गर्नु। अब यही क्वेशनमा तपाईलाई हेर्नुस् त, यो भन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दा A ले मात्र भन्न सक्छ के तपाईलाई, B ले मात्र भन्न सक्छ, C ले मात्र भन्न सक्छ क्वेशनले। हेर्नुस् है त, A र B ले कुनै काम हेर्नुस् त 9 दिनमा गर्छन् ल, B र C ले उक्त काम ल 12 दिनमा गर्छन्, र हेर्नुस् त A र C ले सोही काम 18 दिनमा गर्छन् भने A ले मात्र उक्त काम कति दिनमा गर्ला? A ले मात्रै। यो क्वेशन चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ सोध्न सक्छ। A ले मात्र उक्त काम कति दिनमा गर्ला? उक्त काम कति दिनमा गर्ला? कति दिनमा गर्ला? कति दिनमा गर्ला? यो क्वेशन चाहिँ इम्पोर्टेन्ट हो। A लाई मात्र अथवा B लाई मात्र सोध्न सक्छ, C लाई मात्र सोध्न सक्छ है। अहिलेसम्म चाहिँ यो वर्ष के हुन्छ थाहा छैन, तर यो भन्दा अघिल्लो वर्षसम्म चाहिँ पढाएको भन्दा बाहिरबाट टाइम एन्ड सोधेकै छैन। त्यो टाइपबाट मात्र नबिकिन नम्बरै सहित त्यही हालेर सोधिरहेको छ क्या। अब हेरौँ यो वर्ष के हुन्छ हैन। यो एउटा क्वेशन सोधिदिन सक्छ, ताल परे भोलि यही नम्बर हाल्न सक्छ, डिफरेन्ट नम्बर हाल्न सक्छ। A ले मात्र उक्त काम कति दिनमा गर्ला? ल त निकाल्नुस् हेरौँ। ल त A ले मात्र उक्त काम कति दिनमा गर्ला?
तपाईलाई टाइम एन्ड वर्क जति गाह्रो आए पनि हामीले यहाँ कभर गरेर पोसिबल लागेका क्वेसनहरु गर्दा त्यहाँ भन्दा बाहिर जान सर यो क्वेसनमा a + b ले छोड्यो भन्यो भने c लाई पनि कति लाग्छ योमा a + b ले छोड्यो भने त कति दिनमा छोड्यो छोड्ने त्यति छोडेर मात्र हुन्छ र त्यतिमा त छोडेर भएन नि दिन त कति दिनमा छोड्यो भनेर आउनु पर्यो नि त ल अब हेर्नुस् a + c ले त कति दिन गरेर छोड्ने a + b ले छोड्यो भने त कति दिन लाग्ने भन्ने त फरक कन्डिसन हो फेरि है ल हेर्नुस् है यो क्वेशन सोधिदिन सक्छ तपाईलाई अब सोध्यो भने कसरी गर्ने हेर्नुस् है तीन जनाकोसँग निकाल्नै पर्छ a + b ले कुनै काम 9 दिनमा गर्छ b + c ले उक्त काम 12 दिनमा गर्छ c + a ले कति दिन गर्छ 18 दिनमा गर्छ एलसीएम 3 टैको 36 हो यसले 4 चोटी जान्छ यसले 3 चोटी जान्छ 36 है यसले 2 चोटी भाग जान्छ यो एक दिनको क्षमता हो यो 3 टै जोड्दा फेरमा कति भयो 9 क्षमता हो यो 3 टै जोड्दा फेरमा कति भयो 9 हो यसले लाई 4 चोटी 4 गुणा 8 पहिला 8 भनेको चाहिँ तीनै जनालाई लाग्ने समय रहेछ हेर्नुस् है अब तीनै जनालाई लाग्ने समय यति भएपछि a + b + c = 8 दिन भएपछि अब हामीलाई सोधेको कसको छ a को सोधेको छ अब सामान्य कुरा हेर्नुस् तीन जनाकोबाट a को निकाल्न पर्यो भने b र c को के गर्नु पर्यो घटाउनु पर्यो हेर्नुस् हामीले है b र c को घटाउनु पर्यो अब यो b र c को घटाउने भनेको b र c को कति हेर्न सक्छ 12 दिन छ यहाँबाट b + c बराबर कति 12 दिन अब एलसीएम ल्याउँ त्यति घटाउन पाइदैन यसले 24 एलसीएम दुईटेको यसले 3 चोटी जान्छ यसले 1 2 चोटी भाग जान्छ यो 3 बाट 2 घटाउने 1 आउँछ 1 ले 24 लाई भाग गर्दा 24 दिन a लाई लाग्ने दिन 24 रहेछ अब फेरि तपाईको दिमागमा रहन सक्ला यो कुरा जस्तो अहिले यहाँ सरले जोड्यो यहाँ किन घटायो होला भन्नु भयो होला तपाईले अहिले हेर्नुस् त हामीले निकाल्ने भनेको चाहिँ यहाँ के को दिन थियो a को दिन थियो a b c को तीनटैको a + b + c को चाहिँ 8 थियो अनि b र c को मात्रै 12 दिन थियो अनि यो b र + c को चाहिँ 12 दिन थियो अब एलसीएम नलिकन घटाउन पाइने फेरि यो घटाएर 4 गर्दिन मिल्दैन नि फेरि यो गलत हो अब यसले यसलाई 3 चोटी भाग जान्छ a b c को एक दिनको क्षमता 3 b र c को एक दिनको क्षमता 2 भएपछि यसको क्षमता घटाएपछि a को मात्र क्षमता आयो 24 लाई 1 ले भाग गर्दा कति आयो 24 दिन आयो यो हो a को लाग्ने दिन यसरी यो क्वेशन इम्पोर्टेन्ट छ तपाईलाई सोध्न सक्छ यो क्वेशन इम्पोर्टेन्ट छ म आज तपाईलाई सिस्टमेटिक तरिकाले यो टाइपबाट यसरी आउँछ भनेर गएको छैन मैले आफ्नो लागेका सम्भावित क्वेशनहरुमा मात्र मैले डिल गरिरहेको छु है भोलिबाट चाहिँ हाम्रो अलिकति च्याप्टर वाइजमा अलि सिस्टमेटिकमा आउँछौं है ल हेर्नुस् कसैलाई डाउट छ यसमा कसैलाई डाउट छ ल हेर्नुस् अब a लाई मात्र b लाई मात्र c लाई मात्र भन्यो भने हामीले के गर्न पर्यो यसरी गर्नुपर्छ है ओके अब यो एउटा क्वेशन पनि इम्पोर्टेन्ट छ भनेपछि अर्को क्वेशन हेर्नुस् है त म तपाईलाई इम्पोर्टेन्ट लागेको क्वेशनहरु डिल गर्दै छु है त हेरौ अब अर्को क्वेशनमा नेक्स्ट क्वेशनमा हेर्नुस् यहाँ क्वेशनले यसो भन्छ a लाई कुनै कामको 4/5 काम गर्न 20 दिन लाग्छ हेर्नुस् है दिन लाग्छ बाँकी काम a र b मिलेर बाँकी काम a र b मिलेर a + b है a र b बाँकी काम a + b मिलेर 3 दिनमा गर्छन् भने b लाई मात्र उक्त काम गर्न कति दिन लाग्ला b लाई मात्र उक्त काम गर्न कति दिन लाग्ला ल यो क्वेशन ठ्याक्कै यस्तै नै क्वेशन 2000 तपाईको 72 मा अफिसरलाई सोधेको थियो अनि यही क्वेशन तपाईको 2075 मा सेकेन्ड लेफ्टलाई सोधेको थियो यही क्वेशन त्यो क्वेशन यता फ्याक्ट हाल्दिन सक्छ तपाईलाई है यो क्वेशन तपाईलाई यता हाल्दिन सक्छ ल त हेरौं a लाई कुनै कामको हेर्नुस् 2 का तल 4 का तल 5 भाग काम गर्न 20 दिन लाग्छ बाँकी काम a र b मिलेर 3 दिनमा गर्छन् यो 3 है यो 3 दिनमा गर्छन्
भने बीलाई मात्र उक्त काम गर्न कति दिन लाग्ला भन्छ क्वेशनले। ल त हेरौँ कसरी निकाल्नुहुन्छ। बीलाई मात्र उक्त काम गर्न कति दिन लाग्ला। ल त निकाल्नुस्। अप्सन पनि दिन्छु म। अप्सन 40 दिन, 45.5 दिन, 37.5 दिन, 22.5 दिन। ल स्पेशल वागले निकालिसक्नु भएको छ 37.5 यस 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 37.5 यस यस धेरै साथीहरूले निकालिसक्नु भएको छ 37.5 है। ल अब अर्को हेरौँ। ल हेरौँ हेर्नुहोस् है त क्वेशनले यस्तो भन्छ। हेर्नुहोस् त क्वेशनले के भन्दैछ भने क्वेशनले भनिरहेछ तपाईलाई एलाई कुनै काम गर्न कति दिन लाग्छ तपाईको 4 का तल 5 भाग काम गर्न 20 दिन लाग्छ भनेपछि हेर्नुहोस् है एलाई यो 4 को तल 5 भाग काम गर्नलाई 20 दिन लाग्छ भने यसलाई पुरा काम गर्न निकाल्नु पर्यो नि त। भन्नु भएको छ नि पुरा काम गर्न निकाल्नु पर्यो। पुरा कामले कति दिनमा गर्छ भन्ने कुरा त हामीले थाहा पाउनु पर्यो नि त। 5 भागको 4 भाग काम 20 दिनमा गर्छ भने भन्नु भएको छ नि। अब बाँकी काम उसले पुरै काम गर्नु पर्यो। हेर्नुहोस् बाँकी काम भनेको त एक भाग छ। त्यो एक भाग सहित उसलाई कति दिन लाग्ला भन्दाखेरिमा हेर्नुहोस् त तपाईले के गर्नु पर्यो भने यो यसलाई काट्दिनु पर्यो। भन्नु भएको छ नि किनभने 4 का तल 5 भाग काम गर्न कति दिन लाग्ने उसलाई 20 दिन लाग्ने छ। यसलाई पछि काट्यो 5 चोटी काट्यो 5 5 कति भयो 25 पुरा काम गर्न यसलाई 25 दिन लाग्ने भयो। अब बाँकी काम भनेपछि बाँकी काम भने हेर्नुहोस् त a प्लस b ले बाँकी काम भने 1 का तल 5 भाग काम गर्ने हो नि। किन 5 भागमा 4 भाग काम सिद्धिसित काम त 1 भाग बाँकी हो। 1 का तल 5 भाग काम चाहिँ कति दिनमा गर्छ 3 दिनमा गर्ने हो। बराबर 3 दिनमा गर्छ। हेर्नुहोस् 1 भाग कामलाई 3 दिनमा गर्छ भने 5 भाग कामलाई त 5 तिया 15 दिनमा गर्दैछन्। अब त सिद्धिहाल्यो के छ रे ए र बी ले 15 दिनमा ए एकले कति दिनमा 25 दिनमा। अब बी को मात्र निकाल्नु त के छ हेर्नुहोस् यसरी निकाल्ने ए प्लस बी को 15 दिन ए को मात्र कति दिन 25 दिन। अब एलसीएम लिने टोटल वर्क निकाल्नु पर्यो। एलसीएम दुईटैको 75 15 ले 5 चोटी जान्छ 25 ले 3 चोटी जान्छ। दुई जनाको क्षमताबाट एक जना क्षमता घटाउनु पर्यो। घटाउँदा 2 आयो 2 ले 75 लाई भाग गर्दा 37.5 आयो 5 दिन आयो। यही क्वेशनलाई अफिसरमा 2072 मा 80% काम भनेर सोधेको थियो के 80% काम एले 20 दिनमा गर्छ भनेको थियो। 4/5 भनेकै 80% हो। भन्नु भएको छ नि यसलाई तपाईले 100% गर्नुभयो भने यो भनेकै 80% हो। जस्तै यसलाई 100 गर्नुभयो भने यसले यसलाई 20 चोटी काट्छ 20 चोको 80 हो। यही क्वेशनलाई अफिसरमा 2072 मा चाहिँ 80% काम एले 20 दिनमा गर्छ भने बाँकी काम ए र बी ले 3 दिनमा गर्छन् भने बी लाई मात्र कति दिन लाग्ला भनेर क्वेशन सोधेको थियो। त्यही क्वेशनलाई 1/5 बनाएर टर्न गरिदियो के। अब भोलि तपाईलाई 4/5 भनेको यो भनेको नि त्यही 80% हो। भोलि तपाईलाई यसरी यो क्वेशन सोध्यो भने पनि नबिगार्नु होला। कसैलाई डाउट छ यहाँनिर यो 25% यो 25 दिन निकालेको यो 15 दिन निकालेको त्यो गरेको कसैलाई डाउट छ केही डाउट छ डाउट छ नि मेसेज गर्नुस्। डाउट छ कसैलाई डाउट छ कसैलाई डाउट छ डाउट छ त ल नो है त न ल। अब म अर्को क्वेशनमा गए है त। कसैलाई केही डाउट छैन हैन त छ त ल। अब हेर्नुस् अर्को क्वेशन यहाँ हेर्नुस् है यूपीएससी मा सोधेको छ। त्यो तपाईलाई कस्तो क्वेशन सोधेको छ भने लास्ट इयरमा त्यहाँ सोधेको क्वेशन हेर्नुस् है। यस्तो सिम्पल क्वेशन गरेको छ क्वेशन चाहिँ यस्तो गाह्रो चाहिँ गरेको छैन। हेर्नुस् है एलाई 1 का तल 4 भाग काम गर्न 10 दिन लाग्छ 10 दिन लाग्छ 10 दिन लाग्छ। बी लाई 40% काम गर्न 12 दिन लाग्छ 12 दिन लाग्छ र सी लाई 1 का तल 3 भाग
काम गर्न 13 दिन लाग्छ। 13 दिन लाग्छ भने सबैभन्दा छिटो काम कसले सकाउला लाग्छ भने सबैभन्दा छिटो काम कसले गर्ला अथवा सकाउला काम छिटो काम कसले सकाउला सक्छ त सकाउला। ल हेर्नुस् यहाँ क्वेसन यस्तो सोधेको छ है, ए लाई 1 का तल 4 भाग काम गर्न के लाग्छ 10 दिन लाग्छ, बी लाई 40% काम गर्न 12 दिन लाग्छ र सी लाई हेर्नुस् त 1 का तल 3 भाग काम गर्न कति लाग्छ 13 दिन लाग्छ भने सबभन्दा छिटो काम कसले सक्छ भन्छ। सामान्य क्वेसन गरेको छ है, सामान्य क्वेसन गरेको छ। ल हेर्नुस् ओके, अब यहाँ हेर्नुस् सामान्य क्वेसन जस्तो ए ले 1 का तल 4 भाग काम 10 दिनमा गर्छ भने पूरा काम कति दिनमा गर्छ हेर्नुस् त, यसलाई काट्दा एकचोटी काट्यो पूरा कामलाई 40 दिन, यसलाई 40 दिन लाग्ने रहेछ ए लाई। बी लाई 1 का तल हेर्नुस् त के छ, बी लाई 40% काम गर्न 12 दिन लाग्छ, 40% काम गर्न यसलाई 12 दिन लाग्छ भने 100% काम गर्न कति दिन लाग्छ, यो 40% काम गर्न 12 दिन लाग्छ भने 100% काम गर्न भनेको अपन 100 गर्ने हो, किनभने 100% मा 40 भाग काम गर्ने हो। यसले 0 ले 0 काटिहाल्यो, यसले 3 चोटी काट्नु हुन्छ, यो भने 30 3 भयो। 40% काम गर्न भने 40 को तल 100 भन्नु भएको छ नि। अब सी ले सामान्य क्वेसन छ, सी ले 1 का तल 3 भाग काम गर्न कति दिन लाग्छ 13 दिन लाग्छ भने 13 त्यहाँ कति 39 दिन लाग्छ। अनि सबभन्दा छिटो काम कसले गर्ने रहेछ बी ले गर्ने रहेछ। आन्सर के हो बी भयो, आन्सर बी भयो है। यस्तो सामान्य क्वेसन गरेको छ, यस्तो खाले क्वेसन आयो भने तपाईले यो तरिकाले गर्नु पर्यो। कसैलाई डाउट छ यसमा, कसैलाई डाउट छ सोधिदिन सक्छ, भोलि तपाईलाई सिम्पल क्वेसन पनि नसोध्ला भन्न सकिन्न, सामान्य क्वेसन पनि गरेको छ। ओके ओके हेर्नुस् है त, अब हेर्नुस् है त क्वेसन, अर्को क्वेसन हेर्नुस्। यो क्वेसन पनि सोध्न सक्छ है, नासुलाई चाहिँ सोधेको छ क्वेसन, अप्सरलाई सोधेको छैन। ए बी भन्दा हेर्नुस् है, ए पहिला तपाईलाई म कन्सेप्ट गर्छु यसको अनि बल्ल गरौँ है त। क्यापासिटी वाला सोध्यो भने क्यापासिटी सिटी टाइपको क्वेसन सोध्यो भने हेर्नुस् है, ए बी भन्दा यो क्वेसन चाहिँ कन्सेप्टको लागि है, ए बी भन्दा 40% क्षमतावान छ, एज 40% इफिसिएन्ट देन के भन्छ बी भन्छ, 40% क्षमतावान छ। ए लाई कुनै काम गर्न 20 दिन लाग्छ भने बी लाई सोही काम गर्न कति दिन लाग्ला, सोही काम गर्न कति दिन लाग्ला, यो चाहिँ तपाईलाई सामान्य कन्सेप्टको लागि क्वेसन देखाउँदैछु हेर्नुस् है। ए बी भन्दा 40% क्षमतावान छ, ए लाई कुनै काम गर्न 20 दिन लाग्छ भने बी लाई सोही काम गर्न कति दिन लाग्छ भन्छ। अब यसलाई के गर्ने नि क्यापासिटी भन्नु भएको छ नि, क्यापासिटी इन्टु डेज बराबर क्यापासिटी इन्टु डेज को फर्मुला प्रयोग गर्ने। क्यापासिटी जो कमजोर छ उसको क्यापासिटीलाई तपाईले 100% मान्ने भन्नु भएको छ नि, जो कमजोर छ उसको क्यापासिटी 100% मान्ने। को ए बी भन्दा 40% क्षमतावान छ भने यतापट्टि बी राख्नु भने यतापट्टि यसलाई बी को क्षमता 100 भयो नि ए को 140 भयो। ए लाई 20 दिन लाग्छ भनेपछि बी लाई कति दिन लाग्छ 1 दिन, 0 ले 0 काट्यो, 0 ले 0 काट्यो, कति भयो 28 दिन भयो, सिद्धिहाल्यो नि। यस्तो यो चाहिँ कन्सेप्टको लागि तपाईलाई मैले गर्दैछु, क्यापासिटी इन्टु डेज बराबर क्यापासिटी इन्टु डेज को फर्मुला लगाउने। तर कहिलेकाहीँ यही क्वेसनमा दुवै जना मिलेर भन्न सक्छ, दुवै जना मिल्यो भने त तपाईलाई गाह्रै छैन, दुई जना मिल्यो भने तपाईको ए को दिन कति हो 20 हो, बी को दिन 28 आयो, अब दुईटाको अइ गरे जस्तै गरेर एलसीएम लिएर गर्दिने,
हेर्नुहोस् है, मैले यो क्वेसन तपाईँलाई किन गरिरहेको छु भने क्यापासिटी आयो भने के गर्ने कम्पेयर यसरी गराउनु पर्छ है त। एकपट्टि क्यापासिटी इन्टु डेज बराबर क्यापासिटी इन्टु डेज, जो कमजोर छ उसको 100% मान्ने जहिले पनि, किन क्षमता त जसको नि 100% हुन्छ नि, जति भए पनि। तपाईँले 1 रुपियाँ किने पनि कुनै सामानको मूल्य 100% हो, तपाईँले लाखौं रुपियाँ किने पनि त्यसको के हो तपाईँको सीपी चाहिँ कस्ट प्राइस 100 हो भनेपछि क्यापासिटी नि यहाँ जहिले पनि मान्छे के हुन्छ 100 मा के हालिन्छ कम्पेयर गरिन्छ। पर्सेन्ट आउन बित्तिकै जहिले पनि 100 सँग के हालिन्छ कम्पेयर गरिन्छ है त। ओके, अब हेरौँ है त। अब हेर्नुहोस् है यहाँ, अब तपाईले यहाँनिर यहाँ मलाई हेर्नुहोस् है यहाँ, अब तपाईले यहाँनिर ए हेर्नुहोस् है, ए बी भन्दा तीव्र क्षमतावान छ, तीव्र क्षमतावान छ। त्यसैले छ पूर्ण विराम, त्यसैले कुनै काम गर्दा त्यसैले कुनै काम गर्दा बी भन्दा 60 दिन कम समयमा काम सक्छ, अथवा 60 दिन छिटो काम सक्छ, पुरो एउटै हो। बी भन्दा 60 दिन कम समयमा काम सक्छ भन्नु र बी ले भन्दा 60 दिन छिटो काम सक्छ भन्नु कुरा एउटै हो है। काम सक्छ भने हेर्नुहोस् त, दुवै जना मिलेर उक्त काम कति दिन गर्ला, दुवै जना मिलेर उक्त काम कति दिनमा गर्ला, उक्त काम कति दिनमा गर्ला, दिनमा गर्ला। तपाईँलाई यसरी क्वेसन गरिदिन सक्छ। अब अप्सन 10, 20, 20/5, 22/5। ल यो क्वेसन पनि सोधिन सक्छ अफिसरलाई है। नासुलाई चाहिँ क्वेसन सोध्दैन, कन्फर्म हो, नासुलाई क्वेसन सोध्दैन, अफिसरलाई क्वेसन सोधिन सक्छ। किनभने नासुलाई यो क्वेसन सोधिसकेको छ, त्यही क्वेसन अफिसरलाई सोध्न सक्छ। एक बी भन्दा तीव्र क्षमतावान छ, त्यसैले कुनै काम गर्दा बी भन्दा 60 दिन कम समयमा काम सक्छ। भने दुवै जना मिलेर भन्छ, हेर्नुस् यहाँ, दुवै जना मिलेर उक्त काम कति दिनमा गर्लान् भन्छ। 20 दिन निकाल्नुभयो सीताराम, फुयालले रङ, 22/5 निरोज, दाल गुड, अस्मी ढकालले पनि गुड, अरु है। हामीले रेगुलर क्लास पढ्दा पनि मलाई पढ्न साथीहरुलाई मैले इम्पोर्टेन्ट क्वेशनहरु टाइम एन्ड वर्कमा यी छन् है भनेर मैले तपाईलाई गराइसके पनि छु है। तपाईले ती क्वेशनहरुलाई पनि विशेष ख्याल गर्नु होला। मैले ती क्वेशनहरु पनि गराएको छु, नगरा होइन। ल हेरौँ यहाँ, अब तपाईले यसलाई क्यापासिटीबाट राखेर गरेर दिन निकाले पनि हुन्छ, क्यापासिटीबाट राखेर डाइल्युट गरेर हुन्छ। म क्यापासिटीबाट राखेर नि गर्छु, डाइल्युट गर्छु। हेर्नुस् है, क्यापासिटी ल यदि बी को क्यापासिटी 100 भयो भने ए को क्यापासिटी कति भयो 300 भयो। किन यो तीव्र क्षमतावान छ, यो 100 हुँदा यो तीव्र हुन्छ। यसलाई x दिन लाग्छ भने यसलाई लाग्ने भन्दा 60 दिन कम लाग्छ, x - 60। हेर्नुस् किन क्वेशनले भनिरहेछ बी भन्दा 60 दिन कम समय लाग्छ भनेपछि यसलाई x दिन लाग्छ भने यसलाई x - 60 लाग्छ। अब यही काटे भइहाल्यो। हेर्नुस् तपाईले यहीबाट काट्न सक्नुहुन्छ, भन्नु भएको छ नि, यसले यसलाई दुईटा यही काट्न सकिहाल्नुहुन्छ, मल्टिप्लाईमा हो। यो भनेको 3x माइनस कति भयो 6 3 18 बराबर यो कति भयो x भयो। यसलाई उतापट्टि लैजाउँ, 180 माइनस बराबर यो प्लस यो माइनस हुन्छ, माइनस 3x प्लस x भनेको माइनस 2x। अब 180 लाई हेर्नुस् त माइनस 2x ले गर्दा माइनसले माइनसलाई पनि काटिहाल्यो, यसले यसलाई x को भ्यालु कति आयो 90 आयो। अब त के छ र यो चाहिँ तपाईले क्यापासिटीमा राखेर डाइरेक्ट पनि गर्न सकिन्छ। हेर्नुस् यसमा डाइरेक्ट पनि देखाउँछु। अब जब बी लाई नै 90 दिन लाग्छ भनेपछि एलाई त कति दिन लाग्ने भयो 60 दिन कम लाग्छ भनेपछि 30 दिन लाग्ने भयो। हेर्नुस् अब त के छ, ए लाई 30 दिन, बी लाई 90 दिन। अब एलसीएम 90, यसले 3 पटक, यसले 1 पटक, दुईटा जोड्ने सँगै मिलेर भने हो नि त। मिलेर भनेपछि जोड्ने, दुई जनाको दिएर एक जनाको सोध्यो भने घटाइदिने। तपाई र मेरो दिएर तपाईको मात्र सोध्यो भने दुई जनाको घटाउनु पर्यो, तपाईको र मेरो दियो भने दुई जना मिलेर भनेपछि जोड्नु पर्यो।
अब जोडौँ 4 भयो 4 ले 90 लाई भाग गर्दा कति हुन्छ 22.5 हुन्छ है 4 ले 90 लाई भाग गर्दा 22.5 चोटी जान्छ है त्यसैले आन्सर कति हो 22.5 कसैलाई डाउट छ भने यसमा क्रस क्वेशन गर्न सक्नुहुन्छ डाउट छैन भने म डाइरेक्ट तपाईलाई देखाउँछु हेर्नुस् है अब डाइरेक्ट हामी कसरी गर्न सक्छौं भने केही गर्नु पर्दैन हेर्नुस् है डाइरेक्ट हेर्नुस् है ए लाई x 3 लाग्यो भने b लाई त 3x दिन लाग्ने भयो हेर्नुस् यो b लाई चाहिँ 3x लाग्ने भयो यो दुईटाको डिफरेन्ट भने 60 दिन हो हेर्नुस् है म डाइरेक्ट गर्दै छु हेर्नुस् है तपाईलाई यो b लाई यसलाई x 3 लाग्यो भने यसलाई 3x लाग्ने भयो भन्नु भएको छ नि यहाँ हेर्नुस् है आज हेर्नुस् त यहाँनिर यसलाई x 3 लाग्यो भने यसलाई कति लाग्ने भयो 3x 3 गुणा बढी लाग्ने भयो त्यसैले यसलाई भन्दा यो 3 गुणा छिटो छ भन्नु नै तपाई भन्दा म 3 गुणा छिटो छु भन्नु र मलाई भन्दा तपाईलाई 3 गुणा बढी समय लाग्छ भन्नु र एउटै हो नि मैले 1 घण्टा गर्ने काम तपाईले 3 घण्टा गर्नुहुन्छ नि तपाई भन्दा मलाई 3 गुणा छिटो भनेपछि यो दुईटाको डिफरेन्ट है त्यो 60 रहेछ भनेपछि यो दुईटाको डिफरेन्ट कति 2x अब यसले भाग गर्दा फेरिमा हेर्नुस् त यसले त यसलाई काट्ने हो 30 चोटी काट्यो x बराबर कति आयो 30 आयो x भने कुन हो यो भने कति हो अब 90 हो ल कसरी दिइहाल्यो a बराबर 30 b बराबर 90 एलसीएम कति 90 यसले 3 चोटी यसले 1 चोटी जोड्दा 4 4 ले 90 लाई भाग गर्दा 22.5 यसरी गरे पनि हुन्छ तपाईले निकालेरै गरे पनि हुन्छ अहिलेको जस्तो तपाईँ क्यापेसिटी निकालेर गरे पनि हुन्छ तपाईले यो चाहिँ बेटर होला जस्तो लाग्छ छोटो एक स्टेपमै आइहाल्छ हेर्नुस् त छोटो छ एक स्टेपमै आइहाल्यो कसैलाई अझै डाउट छ भने यहाँ हेर्नु होला किनभने जब a लाई x 3 लाग्यो भने यसलाई यो भन्दा 3 गुणा बढी लाग्छ कसलाई b लाई अनि यसले भन्दा यसले 60 दिन छिटो काम सिद्धाउँछ भनेको त्यो दुईटाको डिफरेन्ट भनेकै 60 हो यो दुईटाको 3x र x को डिफरेन्ट कति त 2x अब यो 2 ले 60 लाई 30 चोटी काट्यो 30 बाइ x भनेकै x बराबर कति 30 दिन हो x भने कसको दिन हो a को a लाई 30 दिन लाग्छ भने b लाई कति दिन लाग्छ 90 दिन अब एलसीएम थाहा छँदैछ तपाईलाई 1 जोड्दा 4 मिलेर भनेपछि 22.5 दिन यस्तो क्वेशन आयो भने तपाईहरुले यसरी गर्नुपर्छ है यसमा यो क्वेशन पनि राम्रै क्वेशन हो अफिसर साथीहरुलाई सोध्न सक्छ है सोध्न सक्छ है के छ ठिकै भइराछ कुरो है अब यसमा तपाईलाई पोसिबल क्वेशनहरु पनि हेरौं है अब हेरौँ है त हामीले भोलिबाट चाहिँ हामी च्याप्टर वाइजमा जान्छौं है आज मात्रै हो यो भोलिबाट चाहिँ हामी तपाईले यस्तो यो जिगज्यागमा जानु ट्याग सिरिज एन्ड सिक्वेन्स रेस एन्ड डिस्टेन्स र्याङ्किङ अर्डर कोडिङ डिकोडिङ ट्याग यो यसरी हामी चाहिँ सुई सुई गर्दै जान्छौं है अनि अब हेर्नुस् है त अर्को क्वेशन यो अल्टरनेट टाइपको क्वेशन पनि सोध्छ जस्तो लाग्छ के मलाई हेर्नुस् है अल्टरनेट टाइपको क्वेशन पनि तपाईलाई सोध्छ यो पनि एकदम इम्पोर्टेन्ट टाइपको आयो भने तपाईले चाहिँ मजाले यो बिगार्नु हुँदैन है अल्टरनेट भनेको जस्तै हेर्नुस् है ए ले कुनै काम 12 दिनमा गर्छ बी ले सोही काम हेर्नुस् त सोही काम कुनै काम भन्छ है ए ले कुनै काम 12 दिनमा गर्छ बी ले सोही काम 15 दिनमा गर्छ तर तिनीहरुले अल्टरनेट दिनमा काम गर्छ अथवा ए ले गरेको दिन बी ले काम गर्दैन अथवा तिनीहरुले वैकल्पिक दिनमा काम गर्छन् भन्ने छ है तपाईलाई यो भनेको अल्टरनेट ए ले गरेको दिन बी ले गर्दैन भनेर क्वेशन भन्न सक्छ हेर्नुस् है त ए ले गरेको दिन बी ले काम गर्दैन र बी ले काम गरेको दिन बी ले काम गरेको दिन ए ले काम गर्दैन तर
सुरुमा बीले काम गर्छ, सुरुमा बीले काम गर्छ, बीले काम गर्छ भने काम कति दिनमा सकिएला, भने काम कति दिनमा सकिएला, काम कति दिनमा सकिएला, काम कति दिनमा सकिएला। ल त हेरौँ के गर्नुहुन्छ। हेर्नुहोस् यहाँ एले कुनै काम 12 दिनमा गर्छ, बीले सोही काम 15 दिनमा गर्छ। एले काम गरेको हेर्नुहोस् है, गरेको दिन बीले काम गर्दैन र बीले काम गरेको दिन एले काम गर्दैन, तर सुरुमा बीले गर्छ। यो भन्नुको कारण नि फरक छ है, यो त्यतिकै भनेको होइन, तर सुरुमा बीले काम के गर्छ भने अन्तिम दिनमा कसले काम गर्ला पनि भन्न सक्छ तपाईलाई, भने अन्तिम दिनमा कसले काम गर्ला पनि भन्न सक्छ तपाईलाई। तर अहिले हेर्दा काम कति दिनमा सकिएला भनेको छ। अब हेर्नुहोस् है, यसलाई अलिकति फरक तरिकाले बुझ्नुपर्छ। यसलाई दोब्बर गरेर 24 र 30 गरेर गर्न हुँदैन, यो बिग्रिन्छ त्यसो गरियो भने। एले 12 दिनमा गर्छ, बीले 15 दिनमा गर्छ। एलसीएम लिनुस् तपाईले, दुईटाको एलसीएम कति हो, दुईटैले भाग नम्बर खोज्नु पर्यो 60, जम्मा काम 60 भाग रहेछ। एलले हेर्नुहोस् है, एलले 5 चोटि जान्छ, एलले 4 चोटि जान्छ। एले एक दिनमा 5 भाग काम गर्छ, बीले एक दिनमा 4 भाग काम गर्छ, 2 दिनमा 9 भाग काम सकिने रहेछ। हेर्नुहोस् यहाँ कुरो, यहाँ हेर्नुहोस्, यसले एक दिनमा गर्ने हो 5 भाग, यसले दोस्रो दिन गर्ने हो 2 दिन बराबरमा 9 भाग काम सिद्धिन्छ। हेर्नुहोस् 9 भाग कामलाई 2 दिनमा सिद्धिन्छ भने 1 भाग काम भनेपछि त 2 का तल 9 इन्टु 60 भाग काम गर्न पर्यो। 120 लाई तपाईले के गर्नु, 9 ले भाग गर्नु पर्यो। कुरो यस्तो हेर्नुस्, 2 दिन बराबरमा गर्ने हो, मैले भने बुझ्नु भएको छैन, 2 दिन बराबरमा काम गर्ने हो। अब 120 भयो, हेर्नुस् त, 3 ले काट्यो भने हुन्छ, 3 ले काट्नुस् 20 चोटि, 3 ले काट्नु 3 चोटि, 40 को तल 9, 9 चौको 36, बाँकी रह्यो 4 बाई कति 9 दिन। हेर्नुस् है, तपाईले गरेको त एन्सर ल्याउनु भएन कसैले पनि। अब हेर्नुस् है, तपाईले त्यहाँ बुझिन भनिदिनु भएको छ, बुझ्नु भएन भने म इजिली बुझाइन्छु तपाईलाई, केही पनि गाह्रो छैन। हेर्नुस् यसलाई यहाँ तपाईलाई हेर्नुस् यहाँ, यो अल्टरनेटिभ एकदमै ख्याल गर्नुपर्छ है, यस्ता क्वेशनमा तपाईलाई झुकाउँछ। जस्तो एले काम 12 दिनमा गर्छ, बीले काम 15 दिनमा गर्छ, एलसीएम लिँदा 60, एलले 5 चोटि जान्छ, एलले 4 चोटि जान्छ। यो भनेपछि त दुईटाले एक दिनमा मिलेर गर्दा चाहिँ 9 भाग काम गर्ने हो एक दिनमा चाहिँ, तर यहाँ मिलेर गरेकै छैनन् क्वेशन, बुझ्नु भएको छ नि, मिलेर गरेकै छैनन् काम यिनीहरूले। अब क्वेशनले हेर्नुस् त यहाँ के भन्दैछ, एले गरेको दिन के कसले गर्दैन, बीले गर्दैन, बुझ्नु भएको छ नि, एले गरेको दिन के गर्दैन, बीले गर्दैन, बीले गरेको दिन कसले गर्दैन, एले। अब भनेपछि 5 चोटि, यसले 4 चोटि, अब यसले एक दिन गर्छ, यसले एक दिन गर्छ। हेर्नुस् है तपाईँ, जम्मा काम 60 भाग, यसले गर्दा मात्र 12 दिन गर्ने हो। अब तपाईँ बुझ्नुस् कि जम्मा काम त हामीले 60 भाग काम गर्ने हो, एले एक दिनमा 5 भाग काम गर्छ एक दिनमा, पहिलो दिन बीले गर्ने हो। हेर्नुस् है, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन, यहाँ ध्यानपूर्वक हेर्नुस् है, हेर्नुस् ल, यसले पहिलो दिन 4 भाग काम गर्छ, किन बीले काम सुरु गर्छ भनेको छ। दोस्रो दिन एले गर्ने हो, 2 दिन बराबर 9 भाग काम सिद्धियो, फेरि तेस्रो दिनमा यसले गर्छ, चौथो दिनमा यसले गर्छ। हेर्नुस् है, 4 दिन बराबर, यो 2 दिन भयो, 4 दिन बराबर 9 गुणा 18 भाग काम सिद्धियो 4 दिनमा। फेरि 5औं दिनमा बीले गर्छ, यो त बीले गर्ने हो, यो एले गर्ने हो। फेरि 6औं दिनमा कसले गर्छ, 6औं दिनमा एले गर्छ, भन्नु भएको छ नि। अब हेर्नुस् त यहाँ, हेर्नुस् यहाँ, यो भनेको कति भयो, 9 9 9 9 त्यहाँ 27 भाग काम सिद्धिसक्यो। दिन कति लाग्यो, जम्मा 6 दिन लाग्यो, 27 भाग काम सिद्धिन। अब हेर्नुस् यहाँ, 27 भाग भएपछि अब 7 दिनको दिनमा 8 दिनको दिनमा, अब हेर्नुस् है ध्यानपूर्वक हेर्नुस् है, 7 दिनको 8 दिनको दिनमा। अब हेर्नुस् है, यसले फेरि तपाईलाई यहाँ 4 भाग काम गर्यो, यसले फेरि 5 भाग काम गर्यो 8 दिनमा। त्यो चाहिँ अहिले मैले निकालेकोमा चाहिँ के थियो भने तपाईको त्यो चाहिँ
2 दिन बराबर तपाईको 9 भाग काम थियो भन्नु भएको छ नि त 2 दिन बराबर त्यसलाई इन्टु 2 गर्नु पर्छ अब हेर्नुस् अब तपाईले यहाँ मजाले बुझ्नुहुन्छ हेर्नुस् यसले पहिलो दिन गर्यो 4 भाग क्लियर दोस्रो दिन गर्यो यसले 9 भाग काम सिद्धियो 2 दिनमा 9 भाग 2 दिनमा 9 भाग सिद्धियो 9 4 भाग भयो 4 दिन भयो 9 27 भाग भयो 36 भाग काम हेर्नुस् त हेर्नुस् है धनपुर हेर्नुस् है 3 2 दिनमा 2 दिनमा 2 दिनमा 2 दिनमा अब 2 9 भाग कामलाई तपाईको 2 दिनमा सक्ने हो भनेपछि त अब हेर्नुस् त अब 18 भाग काम गर्ने भन्नु भएको छ नि अब फेरि अर्को तपाईले गरे भएदेखि फेरि बिले गर्ने हो कति दिनमा 9 दिनमा यो 9 यो फेरि कति भयो 5 भयो त 1 2 3 4 अब तपाईले आउँदा 5 आयो 9 5 45 9 9 छक्का 54 भन्नु भएको छ नि 9 छक्का के भयो 54 9 छक्का 54 भनेपछि 6 आउँदा 9 छक्का 54 हुन्थ्यो भने दुदु दिन भने 12 दिन लाग्यो पछि 13औं दिनको दिनमा के आएको काम सिद्धिने भयो भन्नुभयो नि यसरी गरे पनि भयो अहिले मैले गरे जस्तै डाइरेक्ट गरे पनि भयो तपाईले डाइरेक्ट भनेको कसरी गर्ने भने हेर्नुस् त डाइरेक्ट यसरी गरे पनि हुन्छ तपाईले डाइरेक्ट भनेको कसरी गर्ने यसको एलसीएम 60 यो भनेको 1 दिन 2 दिन 2 दिनमा तपाईको 9 भाग काम सिद्धिने हो 2 दिन बराबर के आयो 9 भाग काम सिद्धिने हो नि त पुरा काम भनेको कति छ 60 छ भनेपछि 2 दिनमा हेर्नुस् तपाईको 9 भाग कामलाई 2 दिनमा गर्ने हो भने 9 इन्टु के हाल्नुस् 60 गर्नुस् 120 लाई 9 भनेको तपाईलाई 13 point समथिङ आउँछ 13 point समथिङ भनेको कति दिन हो 14 दिन हो है अब हेर्नुस् त यो भने 120 का तल कति 9 है 9 है अब यसले काट्दा फेरिमा अब 3 ले काट्नु भने 40 3 ले काट्नु भने 3 भनेको 40 का तल 40 को तल 3 भनेको 13 त्यहाँ 39 1/3 यो भनेको कति दिन करिब करिब तपाईलाई दिन 14 दिन पनि सक्छ उसले 14 नदिकिन तपाईलाई 13 दिन दिन पनि सक्छ 13 1/3 दिन पनि सक्छ है अहिले मैले त्यहाँ काट्दामा यहाँ ले काटियो होला है 9 ले काटियो होला है त्यहाँ 3 ले हो है त्यो भएर मिस्टेक भयो होला त्यहाँ काटाइमा है 13.1 अथवा 13 होल 1/3 गरे पनि हुन्छ यसलाई तपाईले उले एप्रोक्सिमेटली गर्दा 14 दिन राख्दिन पनि सक्छ के भन्नु भएको छ नि उले 13 दिन नगरिकिन तपाईलाई के दिन सक्छ 14 दिन गर्दिन पनि सक्छ सर अन्तिममा दिन कसले गर्यो भन्ने भने चाहिँ कस्तो हुन्छ भन्नुभएको छ अन्तिममा त तपाईको बिले गरिहाल्यो किन अन्तिममा बिले गर्छ भने 13 दिनसम्म त गर्दा फेरिमा तपाईको के पुग्छ लास्ट दिनमा भन्नुभएको छ नि 14औं दिनको दिन बिले गर्छ 13 दिनमा काम नभएपछि 14औं दिन स्टार्टिङमा त बिले गर्ने हो नि त त्यसरी गर्ने हो अन्तिम दिनमा सोध्यो भने बिले गर्छ अब डाउट छ एले गर्छ एले गर्दैन एले गर्छ बिले सुरु गरे हो नि बिले सुरु गरेपछि अन्तिममा एले गर्ने हो 14औं दिनमा तपाईलाई हेर्नुस् है त अब कसैलाई डाउट छ लास्टमा एले गर्छ भन्दै हुन्छ बी बाट सुरु भएको हो बी बाट सुरु भएपछि लास्टमा गएर एले 13 दिनसम्म गर्ने भयो भन्नु भएको छ नि बी बाट सुरु भने हो काम डाउट छ अब यसो गर्न चाहिँ पाइदैन है धेरै मान्छेले यहाँ यसो गर्दिन्छ र बिग्रिन्छ हेर्नुस् है 12 × 2 गर्दिने 24 15 × 2 गर्दिने 30 यो गरेर गरियो भने चाहिँ गइयो है त्यो गरेर गर्यो भने चाहिँ गइयो त्यसकारणले हामीले के गर्ने हो यसरी नि गर्नुपर्छ डाउट छ कसैलाई ल यस डाउट छ रे ल डाउट छ भने अझै पनि कसैलाई डाउट छ भने हेर्नुस् है एले 12 दिनमा छ बी ले 15 दिनमा छ है यसको एलसीएम 60 यसले कति 5 चोटी यसले कति 4 चोटी अब तपाईले धर्कै तानेर गर्दा पनि हुन्छ के भन्नुभएको छ जम्मा तपाईले धर्कै तानेर गर्दा पनि चाहिँ यो भनेको 2 दिनमा 9 भाग काम सिद्धिन्छ 9 भाग काम 2 दिनमा सिद्धिन्छ 1 भाग भन्दा त 2 को तल 9 हो नि त पुरा काम 60 भाग हो 60 भाग भनेपछि यसले तपाईलाई हेर्नुस् 3 ले काट्नु भयो नि 3 ले 20 चोटी काट्छ 3 ले 3 चोटी काट्छ भन्नुभएको छ नि 40 को तल 3 भनेको 13 त्यहाँ 39 1/3 दिन यति भने त हो अब पुरो बुझ्नु भएन अहिले मैले गरे जस्तो 13 घटा तान्नुस् 13 वटा अनि थाहा भइहाल्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 पुरो बुझ्नु भएन भने त्यो पहिला बीले एले बीले एले बीले एले बीले एले बीले एले बीले एले लास्ट दिन कसले आयो बीले आयो 13 दिनमा 13 दिनसम्म नभइसकेपछि
14औं दिनसम्म लाग्ने भनेर तपाईँलाई दियो भने मैले होइन यसले 5 4 5 सरी 4 5 4 5 4 5 4 5 4 5 4 5 4 5 4 5 अब लास्टमा 4 हो बुझ्नुभयो नि अब भाग गर्नुभयो नि 9 भाग 18 27 36 45 54 प्लस 4 ले कति भयो 58 भयो भ्याइएन भन्नुभएको छ नि नभ्याएपछि अर्को दिन कसले गर्छ अब तपाईको लास्ट दिनमा फेरि अलिकति बाँकी रहन्छ त्यो भनेको लास्ट दिनमा बीले नै गर्ने स्टार्ट भनेपछि अब गर्ने पालो चाहिँ एले आउँदो रहेछ है लास्टमा एले नआए बीले नआए एले आउँदो रहेछ लास्टमा हामीले फेरि अलिकति दिन लाग्ने भयो भनेको 14औं दिन लाग्ने भयो तपाईले 13औं दिनसम्म 58 भागमा त काम भ्याइ भयो 60 भाग छ त्यसैले तपाईलाई 13 दिन नदेखिन 14 दिन अप्सन दिन सक्छ त्यसैले तपाईलाई हामीले भनेकै कारण 13 1/3 भनेकै दिन 14 हो है ल केही डाउट छ कसैलाई अब हामी भोलिबाट हामी त्यसरी जान्छौँ है त ओके आज यति हो 1 घण्टा मात्रै गर्छौं आज दिन अहिले सुरुमै भनेको थियौं हामी आज 1 घण्टा मात्रै गर्छौं अब भोलि हामी कन्टिन्यू गर्छौं है त भोलिबाट चाहिँ हामी यहाँबाट जाँदैनौं पहिला हामी भोलिबाट जान्छौं ल थ्यांक यू बाइ बाइ थ्यांक यू सो मच सर सुनिल सर अर्को क्लास छ नि हजुर सर हजुर अब अर्को क्लास सुरु गरे एकछिनमा सर है हुन्छ जति पनि साथीहरु युट्युबमा यदि यो लाइभ हेरिरहनु भएको छ भने यदि तपाईहरु चाहिँ यो तुफान ब्याच आइक्यू र इंग्लिशको लाइभ क्लास गर्न चाहनुहुन्छ भने यहाँहरुले चाहिँ भोलि यथाशीघ्र एडुसर एकाडेमीमा सम्पर्क गर्नु होला र हिजो र आजको चाहिँ हामीले ब्याकअप क्लास तपाईहरुलाई युट्युबमा राखेका छौं त्यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ